हेलो नमस्कार सम्पूर्णलाई। म अहिले यतिखेर मेरो पुर्ख्यौली बझाङ चैनपुरमा छु अनि बझाङ चैनपुर महोत्सव चलिरहेछ। म यता बझाङ महोत्सवमा आछु अनि आज हामी बेलुकातिर महोत्सवमा जाने। अहिले चाहिँ हामी झरना हेर्न जाँदैछु कि यस्तो विशेष झरना छ हाम्रो बझाङमा। अनि माथि त्यसपछि त्यहाँ हेरिसकेपछि हामी त्यहाँपछि फेरि माथि रानीवन भन्ने ठाउँमा जाँदैछौँ। अनि हामीसँग हुनुहुन्छ बझाङ चैनपुर उद्योग वाणिज्य सङ्घका हाम्रो उद्योग वाणिज्य सङ्घको टिम, हाम्रो दादाहरू हुनुहुन्छ। अनि त्यसपछि मेरो प्यारो दिजु हेमन्ता भट्टराई दिजु पनि हुनुहुन्छ। अनि त्यसपछि बालगायिका कल्पना बिष्ट बहिनी, अनि त्यसपछि अन्य थुप्रै कलाकारहरू छौँ हामीहरू। अनि यस्तो रमाइलो भइरहेछ। यति एक्साइटेड छु कि म बझाङ झरना जानलाई एकदम आतुर भइसकेको छु म। हामी यहाँदेखि मेरो पर्स छुटेको नि माथि, अनि दौडेर पर्स लिन गएँ। अनि गाडीमा बसिसकेपछि हामी हिँडिरहेछौँ। अनि हेर्नुहोस् त कस्तो राम्रो भ्यू छ। वाउ कस्तो दामी मेरो बझाङ, कति स्वर्ग छ। यो चाहिँ हाम्रो बझाङी राजा, हाम्रा बझाङी राजाको शालिको। अनि यहाँदेखि जाँदैछौँ। वाउ हेर्नुहोस् त कस्तो राम्रो। यति खुसी भएर हिँडिरहेको छु म। हाम्रो दिपक दाई, हाम्रा बझाङी भनेपछि सबै राम्रो हुन्छन् है। हाम्रो बझाङको यस्तो राम्रो लाग्छ। मेरो बझाङ नामैमा पनि यस्तो माया लाग्छ। झन् यहाँका मान्छेहरूसँग हजुरहरूले भेट्नुहुन्छ भने त झनै माया लाग्छ कि। यति मायालु हुनुहुन्छ, यति राम्रा हाम्रा बझाङी। ठाउँ पनि हेर्नु कस्तो राम्रो। वाउ यस्तो दामी। मेरो बझाङ अति नै स्वर्ग छ। पछाडि दिजु मोबाइल चलाउँदै हुनुहुन्छ। अनि हाम्रो शङ्कर र साइली दादा पनि हुनुहुन्छ, फोनमा कुरा गर्दै हुनुहुन्छ। म फेरि हजुरलाई यतातिर देखाउँदैछु। हेर्नु त आहा वाह यस्तो राम्रो ठाउँ। मेरो दिजु केही भन्दै हुनुहुन्छ बझाङको बारेमा। फेरि उता बोलाउनु भएकोले दिजु भन्दै हुनुहुन्छ। यतापट्टि फेरि साथीहरू भेटिनु भयो बाटोमा। अम्बा हो है यो गाई चाहिँ, कस्तो मिठो छ। भर्खर रुखबाट टिपेको यस्तो मिठो अम्बा छ। अम्बा खाएर फेरि हामी लाग्यौँ। कस्तो रमाइलो नि है। खाँदै घुम्दै हेर्नु त बझाङ चैनपुर, हाम्रो बझाङ। बाटो त यस्तै छ, तै पनि बिस्तारै होला नि। डाँडाकाँडा हेर्नुहोस् त
मौसम पनि कति सफा हो, कति क्लिन छ आकाश। वाउ, मेरो बजाङ हेर्नु त, बाप रे बाप, यस्तो दामी। वाउ, हामी फाइनल्ली पुगेको हो है यहाँ। झरनाको नजिकै पुगिसक्यो, यहाँभन्दा उता गाडी जाँदैन। यहाँबाट हामी हिँडेर जाने हो। उता थोरै देखिया छ, उता गाइज। हाम्रो दीपक दादा अनि उमाकान्त सर। बिस्तारै हाम्रो दिन्छु, हिँड्न सक्नुहुन्न, बिस्तारै। फाइनल्ली हामी झरना पुग्यौँ। देख्नुभयो? वाउ, यस्तो राम्रो, यस्तो राम्रो। फाइनल्ली मलाई यति हतार थियो कि, यति हतार हुँदै थियो कि मलाई त्यहाँ चप्पल राखेर। अब हेर्नु है, म दुपट्टा उडाएर। वाउ, हेर्नु त, यति खुसी लाग्दै थियो नि मलाई, यस्तो आनन्द आइरहेको थियो नि। वाउ, आई लभ यु झरना, आई लभ यु भनेर कराए। तर त्यहाँ पुरै खोलामा आवाज कस्तो सुन्यो कि, मतलब फेरि मैले बोलेको फेरि डबल सुन्यो कि। तर त्यो चाहिँ यसरी मैले बाहिर यसरी बोल्दाखेरि चाहिँ त्यो चाहिँ आवाज नआउँदो रहेछ। हेर्नु त, बाप रे बाप, उहाँदेखि पुरा चिल्का हानिरहेछ। वाह, यो ढुङ्गाहरू यति चिप्लो छ गाइज, यति चिप्लो छ कि ओहो, झरनाले कस्तो छाल हानिरहेछ। ओ माई गॉड, वाह। म लडिसकेपछि, लडेको चाहिँ यहाँनिर यतापट्टि त्यो भिडियोमा नदेखेको रहेछु। फेरि यस्तो चिप्लो छ कि हाम्रो दादाले मजाले मलाई समातेर लग्नुभयो। फाइनल्ली हामी त्यहाँबाट झरना हेरेर गाडीमा चढिसक्यौँ अनि हिँडी पनि सक्यौँ। हाम्रो बालगायिका कल्पना विष्टलाई कसले चिन्नुहुन्छ, पछाडि बसेकी छिन् मेरी भदै। हामी फाइनल्ली त्यहाँबाट पुगेर हामी यता अब रानीवनको तयारी, रानीवन जाँदैछौँ हामी। रानीवन भने चाहिँ रानीवनदेखि माथि चाहिँ पुरै चैनपुर बजार देखिन्छ कि, यस्तो राम्रो। तर त्यो देखाउने प्रयास गरिरहेको छु म हजुरलाई है गाइस, तर मेरो मोबाइलको कारणले चाहिँ स्टोरेज पुरै फुल भइसकेछ। म तैपनि कोसिस गर्नेछु हजुरहरूलाई देखाउनलाई। यस्तो दामी ठाउँ छ, यहाँको पुरै ठाउँ देखाउनु पर्यो भने त मेरो मोबाइलको हालतै डाउन भइसक्यो। अब हामी रानीवन जाँदैछौँ। रानीवनको तयारी। बझाङ चैनपुर उद्योग वाणिज्य सङ्घलाई म यति धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि फाइनल्ली हामी रानीवनको गेटमा पुगिसक्यौँ। उहाँहरूले यस्तो राम्रो तरिकाले यति आनन्द दिएर हामीलाई यसरी घुमाइदिनु भयो कि यति धेरै खुसी छु कि त्यो म व्यक्त गर्नै सक्दिनँ। गाइज, यसपछि चाहिँ भिडियो चाहिँ नरहेछ गाइज। हामी पुग्न त पुग्यौँ रानीवन,
र यसपछि फेरि अर्को भ्लगमा देखाउँछु ओके बाई बाई लभ यु गाइज